देखिएको छ Yes, sir. ओके Yes, ल sir. लास्ट क्लासमा चाहिँ हामीले के पढेको थियौं कसैलाई याद छ लास्ट क्लासमा पढेको कसैलाई कुन टपिकमा डिस्कस गर्दै थियौं हामी नो वान नोज इनकोडरमा हैन त ओके इनकोडर डिकोडर ये पढेको थियौं नि हामीले हैन सो हामीले फर्स्टमा चाहिँ के पढ्यौं त डिकोडरको बारेमा पढिरहेको थियौं है डिकोडर सो मलाई भन त डिकोडरले के गर्छ रे व्हाट डज डिकोडर डु के गर्छ डिकोडरले एउटा इनपुट लिन्छ अनि ब्रान्च गरेर कुन दिन्छ एउटा इनपुट हो र यहाँ इक्वल इनपुट लिएर कन्डिसन अनुसार आउटपुट दिन्छ ओके सो इट क्यान ह्याभ नम्बर अफ इनपुट्स n इनपुट हुन सक्छ हो र n इनपुट छ भने के हुन्छ यसले टु द पावर n आउटपुट दिने हैन टु द पावर n आउटपुट हैन र यो हो नि डिकोडर भनेको एउटा इनपुटबाट चाहिँ मल्टिपल आउटपुट दिन्छ त्यस्तो खालको चाहिँ केस चाहिँ हामी केमा देखाएको थियौं भन्दा डिमल्टिप्लेक्सरमा देखाएको थियौं हैन अहिले हामीले के पढ्छौं डिकोडर पढ्दैछौं है जसले चाहिँ n इनपुट लिन्छ र टु द पावर n आउटपुट चाहिँ दिन्छ है सो लास्ट क्लासमा हामीले चाहिँ 3/8 डिकोडर सम्म गरेर छोडेको थियौं जस्तो लाग्छ है 3/8 डिकोडर युजिङ 2/4 डिकोडर यो युज गरेको थियौं हैन र जसमा चाहिँ हामीले के पनि युज गरेको थियौं भन्दाखेरि चाहिँ इनेबल सिग्नललाई चाहिँ के गरेको थियौं युज गरेको थियौं हैन यसलाई चाहिँ एक्टिभ लो अथवा एक्टिभ हाई हैन त्यो दुईटाबाट गर्न मिल्छ भनेको थियौं सो लेट्स स्टार्ट आजको क्लास आज चाहिँ हामी पढ्छौं बीसीडी टु डेसिमल डिकोडर ल बीसीडी नम्बर जो हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ डेसिमल नम्बरमा के गर्नु पर्यो भन्दा डिकोड गर्नु पर्यो अब बीसीडी नम्बर भन्ने बित्तिकै के हो रे हाम्रो चाहिँ बाइनरी नम्बर हो जुन चाहिँ कतिदेखि सुरु हुन्छ इट स्टार्ट्स विथ डेसिमल 0 टु कतिसम्म जान्छ बीसीडी भनौँ ल पढिसकेको कुरा हो 9 सम्म जान्छ है सो स्टार्ट्स फ्रम 0 एन्ड अप टु दी 9 र हामीले के गर्छौं त भन्दाखेरि इच डिजिटलाई के गर्छौं 4 बिटले रिप्रेजेन्ट गर्ने हो नि 4 बिटले के गर्छौं भन्दा रिप्रेजेन्ट गर्छौं सो सो अब हामीले चाहिँ बीसीडी लाई चाहिँ डेसिमलमा चाहिँ बनाउँदै छौं सो हामीसँग इनपुट लाइन कतिवटा नम्बर बिट्स ठीक छ सो ल अब हामीसँग टोटल पोसिबल आउटपुट्स कति होला भन त टोटल इस पोसिबल आउटपुट पर बीसीडी कतिवटा हो 0 देखि 9 सम्म गर्दाखेरि कति हुन्छ 10 वटा हुन्छ नि हैन ल अब के गर्नु पर्यो भन्दाखेरि बीसीडी एउटा टेबल बनाऊ हामीले त्यसमा चाहिँ के गरौँ भन्दा बीसीडी भ्यालुहरु लेखौं 0 देखि 9 सम्मको हैन त्यसको चाहिँ लजिक फंक्सन कस्तो हुन्छ त डिकोड गर्दाखेरि त्यसलाई चाहिँ लेखौं है त ओके सो लेट्स ड्रा द ट्रुथ टेबल है what we have is BCD codes ठीक छ सो BCD codes लाई मैले ABCD भनेर माने सपोज ABCD है हाम्रो D भनेको के हो रे यसमा यो केसमा D भनेको के हो व्हाट इज D कुन बिट हो यो हाम्रो सिग्निफिकेन्ट बिट भन्छौं नि हैन D को पोजिसन कुन हो मोस्ट सिग्निफिकेन्ट D भनेको हाम्रो यो केसमा MSB हो A भनेको के हो त LSB हो ठीक छ अब हाम्रो यता के हुन्छ अरे त लजिक फंक्सन अहिले है नि लजिक फंक्सन यसमा लेखौं है त र यता के हुन्छ त डेसिमल डिजिट भनेर गरौँ ल डेसिमल डिजिट
ल सबैले स्टार्ट गरौँ ल 0 0 0 0 बाट सुरु हुने हैन हाम्रो बीसीडी भनेपछि 0 देखि 9 सम्म जानु पर्यो नि र हरेक डेसिमल बिटलाई के गर्छौं 4 बिट बाइनरी कोडले रिप्रेजेन्ट गर्ने हो ल सुरु गरौँ त सबैले 0 0 0 1 0 0 1 0 0 0 1 1 हो गरौँ 0 1 0 0 0 1 0 1 0 1 1 0 र के हुन्छ 0 1 1 1 हामी कहाँसम्म गएछौँ हेर त 0 1 2 3 4 5 6 7 8 सम्म गइसक्यौँ हैन Zero, 1, 2, 3, 4, 5, 6, 7, 8. 0, 1 कहाँ मिस्टेक भएको छ मेरो यहाँ हेर त 0 0 0 0 0 0 0 1 0 0 1 0 0 0 1 1 0 1 0 0 0 1 0 1 त्यस पछाडि 0 1 1 0 0 1 1 1 ओके सो र अर्को गरौँ ल त्यस पछाडि के हुन्छ त्यो बीसीडी त्यो डीसीबीए लेखेकै ठाउँमा 0 लेख्नु भएको छ त्यही भएर सिस्टम मास्तिर आउँछ कता कता ए यतापट्टि यतापट्टि है डेसिमलमा हेर्नु त सर ए ओके त्यही त म यता गन्दाखेरि कहाँ मिस्टेक भयो भनेर हेर्दै थिएँ यहाँनिर चाहिँ मिस्टेक भएर चाहिँ है लेख्दाखेरि ओके सो यताबाट चाहिँ हुन्छ नि हैन 0 1 2 3 4 5 6 7 ओके त्यसपछि 1 0 0 0 र 1 0 0 1 यहाँसम्म आउनु पर्यो है ल अब यसलाई के गरौँ भन्दाखेरि यसको लजिक फंक्सन लेखौँ सो लजिक फंक्सन लेखौँ त ल सबैले यो भनेको के हो d बार c बार b बार a बार गरौँ d बार c बार b बार a यो भनेको d बार c बार b a बार त्यस्तै गरी यो भनेको d बार c बार b a यो d बार c b बार a बार फिल गर है सबैले d बार c b बार a त्यस्तै गरी यो d बार c b a यो भनेको d बार c b a बार है यो माथिको चाहिँ a बार तलको भनेको d बार c b a त्यस्तै गरी 1 0 0 0 भनेको के हो d c बार b बार a बार र फाइनली 1 0 0 1 भनेको d c बार b बार र a ल सक्यो सबैको यहाँसम्म सो यसलाई चाहिँ अब हामीले ब्लक डायग्राम बनायौं भने कस्तो हुन्छ त सबले गरौँ है सो वी आर डुइङ बीसीडी टु के हो डेसिमल डिकोडर हैन त decoder no so we have a b c d whereas d भनेको के हो हाम्रो d भनेको msb हो a भनेको हाम्रो lsb हो र we have number of output that is 0 1 2 3 4 5 6 7 8 and 9
ल सो फिगरमा ब्लक डायग्राम अफ BCD to decimal decoder. हुँदैछ यहाँसम्म सबैको? गर्दै हो? Yes, sir. ओके सो यहाँसम्म सकिसके पछाडि अब हामीले के गर्नुपर्छ भन्दाखेरि फाइनली के बाँकी भयो हाम्रो भन्दा सर्किट डायग्राम बाँकी भयो हैन सो हामीले के गर्न सक्छौं भन्दाखेरि यसलाई D0 यसलाई D1 यसलाई D2 यसलाई D3 हैन D4 D5 D6 D7 D8 र D9 हो सो अब यसलाई के गर्नु पर्यो भन्दा हामीले सर्किट डायग्राममा बनाउनु पर्यो है सो द लजिक सर्किट डायग्राम will be यहाँसम्म सबैले गरिसक्यो होला है ल सर्किट बनाउँ त अब म तिमीहरूलाई यसरी सर्किट बनाऊ भनेर भन्दिन्छु तिमीहरू बनाऊ है आफैले ल सुरु गरेर सबैले सर्किट बनाउनु नै एउटा लिऊ डी को लागि त्यस्तै गरी यता लिऊ डी बार को लागि त्यस्तै गरी के को लागि सी को लागि सी बार को लागि बी को लागि बी बार को लागि र फाइनली ए को लागि र ए बार को लागि ओके यो हाम्रो डी हो यो हाम्रो सी हो यो हाम्रो बी हो यो हाम्रो ए हो ठीक छ सो यताबाट एउटा लाइन ल्याऊ जसले के दिन्छ हामीलाई डी बार दिन्छ त्यस्तै गरी यताबाट अर्को ल्याऊ लाइन जसले के दियो सी बार दिन्छ त्यस्तै गरी अर्को लाइन ल्याऊ यहाँनेरि यसले हामीलाई बी बार दिन्छ र अर्को एउटा लाइन ल्याऊ यसले हामीलाई के दिन्छ ए बार दिन्छ है डी भनेको हाम्रो के हो एमएसबी ए भनेको हाम्रो के हो एलएसबी ल सो वी नीड हाउ मेनी गेट्स 10 गेट्स हो ल 10 वटा गेट चाहिन्छ हामीलाई 10 वटा गेट सो बनाउँ यहाँनेरि यो हो D0 यो D1 यो D2 यो D3 यो D4 D5 D6 this is D7 D8 D9 and यदि नै हो नि हैन 1 2 3 4 5 6 7 8 9 10 ओके ल अब के गर भन्दाखेरि D0 भनेको के थियो D बार हेर त D0 भनेको D बार C बार B बार A बार अब सबैले लाइन कनेक्ट गर ल कनेक्ट गरौँ ल कनेक्ट गर त सबैले सर यो 10 गेट्स कनेक्ट गरेर के आउटपुट निकाल्नु हजुर एन्डै युज गर्ने हैन सानो हो एन्ड गेटै युज गरेको त हो नि सबै
होइन अब त्यो कनेक्ट गर्छ नि भन यिनीहरूको त सबैको आउटपुट अँ त्यो सबै 10वटै गेटको आउटपुट कनेक्ट गर्दाखेरि नि एन्डै हो है। फाइनलमा एन्ड गर्ने होइन, हामीले यतिकै छोड्ने हो कि यो भनेको डी नट हो, यो भनेको D1 हो, D2 एउटा मात्रै आउटपुट होइन नि त हाम्रो। हाम्रो चाहिँ के थियो भन्दाखेरि मल्टिप्लेक्सरमा भयो पो एउटा मात्रै सिङ्गल आउटपुट आउँथ्यो त। हाम्रो डिकोडर भनेपछि त तिम्रो नम्बर अफ इनपुट लाइन हुन्छ, यसले नम्बर अफ आउटपुट लाइन दिन्छ होइन र। सो नम्बर अफ इनपुट लाइन हामीसँग ABCD छ यहाँनिर, यता हाम्रो डी नट D1 D2 हुँदै D9 सम्म छ, यो हो नि त हाम्रो ब्लक डायग्राम। सो त्यही भएर अर गेट हुँदैन पछाडि है। ल यसको ब्लक डायग्राम जुन यो माथि बनाएको छ नि, यो भित्रको सर्किट चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो जुन अहिले हामीले बनाउँदैछौँ त्यस्तो खालको हो सर्किट चाहिँ। ल सकौ यो अल्छी नगर है, यो गर्न बनाऊ। एकजना यस्तै क्वेसन सोधिरहेको हुन्छ कि BCDबाट अब डेसिमलमा कन्भर्ट गर्ने, त्यस्तै गरी बाइनरी नम्बरबाट चाहिँ हेक्सा डेसिमल नम्बरमा कन्भर्ट गर्ने, त्यो सबै के को युज गर्छौँ त हामी भन्दा डिकोडर युज गर्छौँ है। सकेपछि भन है, यसरी गर। मैले एउटाको गरिदिन्छु, डिनटको एउटा डिनटको गरिदिएन मैले। यसरी यहाँनिर कनेक्सन देखाउनु, डिनटबाट लैजाऊ डी बार त्यो सी बार, त्यस्तै गरी यो भनेको बी बार र यो भनेको हाम्रो के हो ए बार। गर्दैछौ सबैजना? हामी कतिजना भयौँ लेट्स सी। वी आर 39 ओके। ल गरौँ है यसरी नै, डी नटलाई D1 D2 D3 D4 D5 D6 D7 D8 D9 ले। ल यो गरिसके पछाडि हाम्रो कम्प्लिट हुन्छ। यो सकिसके पछाडि एउटा तिमीहरूले चाहिँ आफैले प्र्याक्टिस गर्ने है। यो चाहिँ होमवर्क, प्र्याक्टिस योरसेल्फ। प्र्याक्टिस चाहिँ के हो भन्दाखेरि डिजाइन लाइन डिकोडर which converts binary numbers to hexadecimal। ठिक छ? सो सकाएको हो माथिको? सकियो? निमान सक्यो सर। ओके ल
यो सक्छ भाइ तिमीहरूले गर्न। अब हामीसँग ट्रुथ टेबल छँदैछ, त्यसपछि ब्लक डायग्राम भइहाल्यो, त्यस पछाडि हरेकको हामीसँग लजिक फङ्सन छँदैछ, इच एन्ड एभ्री जुन यो आउटपुट लाइनको D0 देखि D9 सम्मको। सो कनेक्सन गर्ने काम भनेको आफैले गर्दा भयो है, यो इट्स नट अ बिग डिल। ओके, सो तिमीहरूले होमवर्क चाहिँ के गर्नु भन्दाखेरि चाहिँ बाइनरी नम्बरलाई हेक्साडेसिमलमा एउटा कन्भर्ट गर्नु पर्यो होइन, डिकोडर युज गरेर है, जसमा चाहिँ हाम्रो के हुन्छ त भन्दा 4वटा इनपुट लाइन हुने भयो 0000 देखि होइन 1111 सम्म। त्यसलाई चाहिँ अब हामीले चाहिँ 4:16 डिकोडर भयो भने हामी के गर्छौँ त भन्दा 0 देखि 15 अफकोर्स यही नै गर्छौँ होइन। अब हेक्साडेसिमल आयो भने हामीले के गर्नु पर्यो त 10 बाट 15 सम्ममा कसरी लेख्नु पर्यो, ए हुँदै F सम्म लेख्नु पर्यो है। सो यो चाहिँ आफैले गर्न सकिन्छ है त, इट टेक्स सम टाइम। सो त्यही भएर तिमीहरूले होमवर्कमा गर्नु यो कुरा। ठिक छ, यहाँसम्म सबैको सक्यो हो, अरूको पनि सक्यो? सक्यो सर। ओके, मैले अज्युम गरेँ सबैको सक्यो भनेर है। ओके, लेट्स मुभ देन। अर्को टपिकमा वी हेभ डिकोडरै पढ्छौँ हामी। डिकोडरमा चाहिँ एउटा इम्पोर्टेन्ट टपिक छ 7 सेगमेन्ट डिकोडर। ल 7 सेगमेन्ट डिकोडर भन्नुभन्दा पहिला चाहिँ हाम्रो चाहिँ जुन 7 सेगमेन्ट डिस्प्ले भनेको थियो मैले थाहा छ, पढाएको छ पहिला, सुनेको छ 7 सेगमेन्ट डिस्प्ले? सुनेको छ सर। ओके, सो 7 सेगमेन्ट डिस्प्लेमा कस्तो हुन्छ त हेर, कुनै पनि एउटा डिजिटलाई के गर्न सकिन्छ त भन्दा 7वटा सेगमेन्टले रिप्रेजेन्ट गर्न सकिन्छ नि होइन। जस्तै यो चाहिँ मेरो के हो त, ए, यो बी, त्यस्तै गरी यो सी, यो डी, यो ई, यो एफ र यो जी। गर्न त कतिवटा भयो, 1 2 3 4 5 6 7वटा। सो 7वटा सेगमेन्टले के गर्न सकिन्छ भन्दा कुनै पनि डिजिटलाई रिप्रेजेन्ट गर्न सकिन्छ हो। सो यसरी 7वटा डिजिटमा चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि कुनै पनि एउटा डिजिटलाई चाहिँ हामीले चाहिँ देखाउनु पर्ने छ भने यसकै कम्बिनेसनमा चाहिँ के हामी 1 पठाउने कि 0 पठाउने त हो नि होइन र। जस्तै मलाई चाहिँ अहिले 0 डिस्प्ले गर्नुपर्ने छ भने कुन चाहिँ सेगमेन्ट हटाउँदाखेरि 0 डिस्प्ले हुन्छ यसमा? जी हटाउँदा 0 देखाउनु पर्ने छ भने मैले के गर्छु भन्दाखेरि चाहिँ जीलाई चाहिँ मैले हटाएँ भने 0 डिस्प्ले हुन्छ होइन। त्यस्तै गरी 1 डिस्प्ले गर्नुपर्ने छ भने हेर त के हुन्छ, मैले बीसीलाई मात्रै देखाउँछु, अरू सबैलाई चाहिँ हटाउँछु हो। सो ए डी ई एफ जीलाई मैले चाहिँ के गर्छु, हटाउँछु हो। सो 7 सेगमेन्ट डिस्प्लेमा चाहिँ के गरिन्छ भन्दा 7वटा सेगमेन्ट हुन्छ जसमा चाहिँ हामीले चाहिँ इनपुट लजिक फङ्सनको आधारमा चाहिँ कुन चाहिँ डिजिट हो त्यसलाई चाहिँ डिस्प्ले गर्छौँ। ठिक छ। सो अब यस्तो खालको जुन 7 सेगमेन्ट डिस्प्ले छ यो के मिलेर बनेको हुन्छ त? एनीवन, कसैले केही आइडिया छ? 7 सेगमेन्ट डिस्प्लेमा हामीले के चाहिँ युज गर्ने रहेछौँ त खासमा? एलइडी युज गर्छौँ है। सो एलइडी भनेको लाइट इमिटिङ डायोड, त्यही त हो नि होइन। सो लाइट इमिटिङ डायोडलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो डायोड हो है, सिम्बल यस्तै हुन्छ नि होइन। सो एलइडी जुन छ, एलइडीलाई चाहिँ हामीले चाहिँ युज गर्न सक्छौँ फर कन्स्ट्रक्सन अफ 7 सेगमेन्ट डिस्प्ले है। सो एलइडीलाई के गर्छौँ त हामीले भन्दाखेरि यदि हामीले चाहिँ एलइडीलाई फरवर्ड बायस गर्छौँ भने के हुन्छ त भन्दाखेरि फ्री इलेक्ट्रोन्सहरू जुन छ नि, सो फ्री इलेक्ट्रोन्सहरू चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तिम्रो चाहिँ होलसँग कम्बाइन हुन्छ है जङ्सनको नजिकै, र यसले के गर्छ भन्दा जब चाहिँ फरवर्ड बायस हुन्छ अथवा जुन त्यो डायोड चाहिँ ट्रिगर हुन्छ त्यति बेला के हुन्छ भन्दा करेन्ट फ्लो हुनका साथसाथै यसले के पनि गर्छ त भन्दाखेरि लाइटलाई चाहिँ के गर्छ त, रिलिज गर्छ है। सो जति बेला चाहिँ तिम्रो चाहिँ यो जुन डायोडमा भएको जुन इलेक्ट्रोनहरू चाहिँ हायर स्टेटबाट जुन इलेक्ट्रोनहरू छ यो जुन चाहिँ हायर स्टेटबाट चाहिँ लोवर स्टेटमा चाहिँ के गर्दाखेरि चाहिँ भन्दाखेरि चाहिँ जम्प गर्दाखेरि चाहिँ जुन इनर्जी रिलिज हुन्छ नि त्यो इनर्जी चाहिँ के को फर्ममा रिलिज हुन्छ त भन्दाखेरि चाहिँ इन द फर्म अफ लाइट है। यसरी काम गर्छ नि त होइन र एलइडीले। सो हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ सो एलइडी जुन जोडेर चाहिँ हामीले 7 सेगमेन्ट जुन डिस्प्ले छ त्यसलाई चाहिँ के गर्न सक्छौँ भन्दा डिजाइन गर्न सक्छौँ। ठिक छ। सो यसरी हामीले जुन युज गर्ने 7 सेगमेन्ट डिस्प्ले छ यसलाई चाहिँ हामीले दुईटा मोडमा चाहिँ अपरेट गर्न सक्छौँ। एउटा मोड छ
कमन एनोड टाइप, कमन एनोड टाइप र अर्को हुन्छ कमन क्याथोड टाइप। ल मलाई कसैले भन त कमन एनोड टाइपमा चाहिँ कमन एनोड टाइपमा हामीले के गर्छौं? ल तिमीहरु यो त पढिसकेको कुरा हो, धेरैचोटि पढेको कुरा हो यो। कमन एनोड टाइपमा के गर्छौं हामीले? सर यो भने फरवर्ड बायस हो। भन त कमन एनोड टाइपमा हैन यस्तो हुन्छ, तिम्रो कुनै पनि एलईडी लाई चाहिँ ट्रिगर गराउनको लागि के हुनु करेन्ट फ्लो हुनु पर्यो हो, करेन्ट फ्लो हुनु पर्यो। त्यसपछाडी हामीले फरवर्ड बायसिङ गरेको हुन्छौं र कुनै पनि एलईडी सेगमेन्टलाई चाहिँ एलईडी डिस्प्लेलाई चाहिँ हामीले चाहिँ दुईटा मोडमा काम गराउन सक्छौं के, एउटा कमन एनोड टाइप, अर्को हुन्छ कमन क्याथोड टाइप। कमन एनोड टाइप भन्ने बित्तिकै के होला त, त्यो सोधेको मैले। ओके, सो कमन एनोड टाइप भनेपछि हामी के गर्छौं त, एनोड of LEDs are connected to VCC। यही त हो नि हैन? पावर सप्लाई चाहिँ हामी के दिन्छौं त भन्दा एनोडलाई दिन्छौं भन्नाको अर्थ जस्तै हाम्रो अहिले के गर्दै छौं 7 सेगमेन्ट डिस्प्ले, सो वी नीड 7 वटा सेगमेन्ट चाहियो नि हो। सो ल बनाऊ सबैले, एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा र सातवटा। सो कमन एनोडमा के गर्छौं भन्दाखेरि हामीले चाहिँ हरेक जुन एलईडी को एनोड जुन छ त्यसलाई चाहिँ के गर्छौं भन्दा कमन केमा जोड्छौं VCC मा कनेक्ट गर्छौं। सो प्लस VCC। ल सो कमन एनोड भनेको के हो त भन्दाखेरि जुन 7 सेगमेन्ट डिस्प्लेमा हामीले युज गर्ने जुन एलईडीहरु छ त्यसको सबै एनोडलाई हामी के गर्छौं कमन गर्छौं र केमा कनेक्ट गर्छौं त भन्दा प्लस VCC मा कनेक्ट गर्छौं र यसको जुन क्याथोड छ यसबाट हामी के दिन्छौं आउटपुट दिन्छौं। सो दैट मिन्स यो भनेको A B C D E F G। यो A B C D E F G भनेको हाम्रो के हो त 7 वटा सेगमेन्टहरु हो जसले हामीलाई के गराउँछ त भन्दा 7 सेगमेन्ट डिस्प्लेमा कुन चाहिँ डिजिटलाई चाहिँ देखाउने हो त भन्ने कुरा केले डिटरमाइन गर्छ A B C D E F G ले। ल यसलाई चाहिँ कमन एनोड टाइप भनेर भनिन्छ है। अब हेर त यो जुन एलईडी हरुको कम्बिनेसन छ यसमा हामीले हेर त एउटा एन्डमा चाहिँ हामीले प्लस VCC दिएको छौं भने अर्को एन्डमा हामीले के दियो भने चाहिँ यसमा करेन्ट फ्लो हुन्छ। ल भन त मलाई करेन्ट फ्लो हुनको लागि के हुनुपर्छ हामीलाई पोटेन्शियल डिफरेन्स त अफ कोर्स चाहियो नि हैन र। यता पनि मेरो सबैलाई ए देखि जी सम्म चाहिँ प्लस VCC मै जोड्यो भने के हुन्छ पोटेन्शियल डिफरेन्स के हुन्छ डिफरेन्स हुन्छ र हुँदैन। सो करेन्ट फ्लो हुनको लागि चाहिँ पोटेन्शियल डिफरेन्स हुनु जरुरी छ है। सो यस्तो खालको जुन कनेक्सन छ जति पनि एलईडी को त्यसको चाहिँ सबै एनोडलाई चाहिँ हामीले कमन गर्छौं र त्यसलाई चाहिँ VCC मा कनेक्ट गर्छौं भने त्यस्तो खालको जुन डिजाइन छ त्यसलाई हामी भन्छौं कमन एनोड टाइप। अर्को वी हैव कमन क्याथोड टाइप। ल सो कमन क्याथोड टाइपमा हामीले के गर्छौं त, सो कमन क्याथोड टाइपलाई हामी के गर्छौं त क्याथोड अफ अल एलईडी अथवा 7 एलईडी भनौं यसलाई हैन, 7 एलईडीज आर मेड के हो ग्राउन्ड कमन एन्ड कनेक्टेड टु ग्राउन्ड। सो यसलाई पनि फिगरमा देखाऊं। सो दिस इज A, this is B, this is C, D, E, F and G। सो कमन क्याथोड भनेपछि के गर्नु पर्यो हामीले सबै एलईडी को क्याथोडहरुलाई के गर्नु पर्यो कमन गर्नु पर्यो
र त्यसलाई के गर्नु पर्यो त ग्राउन्ड गरिदिनु पर्यो ल यसलाई ग्राउन्ड गरिदिनु पर्यो सो यस्तो खालको कनेक्सनलाई हामीले के भन्छौँ कमन क्याथोड टाइप भनेर भन्ने भयौँ ठिक छ सो अब हामी चाहिँ के गर्छौँ भन्दा डिकोडरलाई कसरी युज गर्न सकिन्छ 7 सेगमेन्ट डिकोडर भन्ने हेर्छौँ है त सो फर डिकोडर हैन हामी चाहिँ के युज गर्छौँ भन्दाखेरि we will use के हो त cathode type 7 segment decoder ल 7 सेगमेन्ट डिकोडर हामीले किन युज गर्न लागेको क्याथोड टाइप के भन्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ हेर त सबै यसको क्याथोडलाई के गरेको हुन्छ कमन गरेर ग्राउन्ड गरेको हुन्छ एट द इनिशियल स्टेट हाम्रो सबै के हुने भयो लो भएर बस्ने भयो नि सबै लो हुने भयो सो सबै लो हुन्छ नि हैन ए बी सी डी जुन छ त्यो सबै के हुन्छ लो स्टेटमा हुन्छ र जुन जुन हामीलाई चाहिँ बाल्नु पर्यो जस्तै यो हाम्रो चाहिँ के हो त 7 सेगमेन्ट हो भने जुन जुन हामीलाई चाहिँ बिट चाहिँ चाहिन्छ जस्तै हामीलाई 0 बिट चाहिन्छ 0 चाहिँ डेसिमल नम्बर चाहिन्छ भने हामीले के गर्छौं यो जी जुन छ जी लाई चाहिँ हटाउँछौं सी डी ई एफ जी हो यदि हामीलाई 0 चाहिन्छ भने हामीले के गर्नु पर्यो भन्दाखेरि जी भन्ने सेगमेन्टलाई के गर्नु पर्यो हटाउनु पर्यो सो यसलाई हटाउने भनेको के हो त भन्दा लजिक 0 दिने ठीक छ र जुन जुन हामीलाई चाहिँ सेगमेन्ट चाहिन्छ जुन जुन सेगमेन्ट चाहिन्छ त्यसमा हामी के दिन्छौं लजिक लेभल 1 दिन्छौं र जुन सेगमेन्ट चाहिँ हामीलाई चाहिदैन त्यसमा हामी के दिन्छौं त भन्दाखेरि लजिक लेभल 0 दिन्छौं है सो त्यही भएर चाहिँ वी आर डुइङ क्याथोड टाइप 7 सेगमेन्ट डिकोडर यदि हाम्रो चाहिँ एनोड टाइप डिकोडर भएको भए के हुन्थ्यो त जुन जुन चाहिन्छ त्यसमा हामी लजिक लेभल 0 दिन्थ्यौं जुन जुन चाहिदैन त्यसमा हामी लजिक लेभल कुन दिन्थ्यौं त भनौं त रिक्वायर्ड सेगमेन्टमा के दिन्थ्यौं लजिक लेभल फर कमन एनोड गरेको भए भनौं 1 बोलौं है सो हाम्रो यदि कमन एनोड गरेको भए चाहिँ रिक्वायर्ड सेगमेन्टमा हामी चाहिँ 1 पास गर्थ्यौं र जहाँ चाहिँ हामीलाई चाहिँ अनरिक्वायर्ड अथवा नट रिक्वायर्ड सेगमेन्टमा हामी के पास गर्थ्यौं त 0 पास गर्थ्यौं नि हैन सो यही केसमा चाहिँ यदि हामीले चाहिँ कमन एनोडबाट 0 लाई डिस्प्ले गर्नु पर्ने छ भने हामी के गर्छौं त भन्दा जी मा चाहिँ 1 पास गर्छौं र ए देखि एफ सम्ममा हामी के पास गर्छौं लजिक लेभल 0 पास गर्छौं ठीक छ यो हाम्रो चाहिँ कमन एनोडको केसमा हो तर अहिले व्हाट वी आर डुइङ इज कमन क्याथोड टाइपमा के हुन्छ रे कमन क्याथोड टाइपमा सेगमेन्ट जुन छ जुन रिक्वायर्ड सेगमेन्ट छ त्यसमा चाहिँ हामी लजिक लेभल हाई पास गर्छौं 1 पास गर्छौं र जुन चाहिँ हामीलाई चाहिदैन त्यो सेगमेन्टमा चाहिँ हामी के पास गर्छौं लजिक लेभल 0 सो ल अब गरौँ हामी let's draw the truth table for Q common cathode type ल truth table बनाउनको लागि what do we need inputs and outputs ठीक छ सो हाम्रो ए बी सी डी ठीक छ यो चाहिँ हाम्रो इनपुट भयो कम्बिनेसन है र आउटपुटमा हाम्रो के हुन्छ ए बी सी डी ई एफ स्मल जी ठीक छ यसलाई म यहाँबाट छुट्याइदिन्छु okay so these are our inputs हो यो हाम्रो के हो आउटपुट्स हो र हाम्रो यहाँनिर के हुन्छ डिजिट भनेर एउटा राखौं डिजिट यतै राखेँ मैले सायद अहिले डिजिट ल
सबैले भरौँ है त ल डिजिट 0 डिस्प्ले गर्नुपर्ने छ भने मेरो सुरुको कम्बिनेसन 0 0 0 0 हो त्यसै गरी 0 0 0 1 0 0 1 0 0 0 1 1 यो फिल गर्दै जाउँ त ल 0 1 2 3 4 5 6 7 8 9 सम्म हामी 9 सम्म डिस्प्ले गर्छौँ है कुनै एउटा 7 सेगमेन्ट डिस्प्लेमा सो 4 भनेको 0 1 0 0 0 1 0 1 0 1 1 0 0 1 1 1 1 0 0 0 ल गरौँ 1 0 0 1 ल अब मैले यहाँनिर 7 सेगमेन्ट बनाएँ अहिले ल ए बी सी डी यसो माथिबाट गर्नुपर्ने तलबाट गर्छु ओके सो दिस इज ए बी सी डी ई एफ जी ल हाम्रो सुरुमा 0 डिस्प्ले गर्नु पर्यो भने कुन चाहिँ हामीले सेगमेन्ट अफ गर्छौँ जी जीमा हामीले के पास गर्नु पर्यो 0 अरुमा 1 हो ल 1 को लागि कुन कुनमा पास गर्नु पर्यो 0 ल भन त बी र सी मा मात्रै हाम्रो हाई हुनु पर्यो अरुमा के हुनु पर्यो लो हुनु पर्यो हो सो बी र सी मा हाई हुनु पर्यो अरुमा के हुनु पर्यो लो हुनु पर्यो ल 2 को लागि हेरौँ त 2 भनेको के हो ए बी जी ई डी यो हाई हुने हो र कुन लो हुन्छ हाम्रो एफ र सी एफ र सी सो एफ र सी चाहिँ हाम्रो के हुन्छ लो हुन्छ अरु के हुन्छ हाई हुन्छ सर त्यो ई र एफ लाई मात्र हाई पनि गर्न मिल्दैन 1 लाई ई र एफ लाई हैन यो हुँदैन हाम्रो 7 सेगमेन्टमा देखाउँदाखेरि तिमीले क्याल्कुलेटरमा पनि हेर न यो अगाडिको त आउँदै आउँदैन यो हुन्छ नि हाम्रो 1 भनेको त यस्तो पो हुन्छ त 1 त जस्तै रेड पेनले मैले युज गर्छु यस्तो हुँदैन है कहिले पनि यस्तो चाहिँ हुँदैन 7 डिस्प्लेमा जुन रेड भनेको चाहिँ अहिले मेरो हाई भएको सेगमेन्ट है यो भनेको हाम्रो लो भएको यस्तो 1 डिस्प्लेहरुमा खेला गर्दा यस्तो हुँदैन है सो 1 भनेको सधैँ कस्तो हुन्छ त यस्तो चाहिँ हुन्छ अरु बिट हाम्रो लो है यो ब्ल्याक युज गरेको चाहिँ यस्तो हुन्छ 1 भनेको ठीक छ कसले सोधेको थियो मैले म भनेको नाम थाहा छैन सम्राट सौगात थापा ए ओके ल फिल गरौँ 3 भनेको के हो भन त ल 3 को लागि ई र एफ अफ गर्ने हो ई र एफ मा 0 पठाउने अरुमा 1 पठाउने 4 को लागि 4 हाम्रो यो हो भने ई जी बी सी ई सरी ई हैन एफ जी बी सी एफ जी बी सी मा हामी के गर्नु पर्यो हाई पठाउनु पर्यो अरुमा लो पठाउनु पर्यो ल फिल गर त ल यसरी नै 5 6 7 8 9 को सबैले भयो सर
सक्यो सबैको? र 9 मा के हुन्छ ल भन्नु त? 9 ईमा बोल्दैन, अरू जम्मै बोल्छ। ईमा बोलेन, अरू सबैमा बोल्यो हैन? ओके ल सबैले यो सकायो होला है। 0 देखि 9 सम्म जुन जुन सेगमेन्टमा हामीलाई चाहिँ चाहिएको छ, हामी के गर्छौं त भन्दाखेरि यो जुन डिजिट दिएको छ त्यसको आधारमा यो सेल सेगमेन्टलाई के गर्छौं? इनेबल गर्छौं र जहाँ जहाँ अफ गर्नुपर्ने छ त्यहाँ हामी के गर्छौं त भन्दा लजिक लेभल 0 पास गर्छौं। ठीक छ? अब हामीले के गर्नु पर्यो भन्दा ए देखि जी सम्मकोलाई जुन यहाँले कम्बिनेसन देख्न सक्छौ। ए भनेको के हो? 0 0 0 0 एउटा यहाँ हाई आएको छ, त्यस्तै गरी 0 0 0 0 पोजिसनमा हाई छ, त्यस्तै गरी यो पोजिसनमा हाई छ, थर्ड पोजिसनमा, फिफ्थ पोजिसनमा, सिक्स्थ पोजिसनमा, सेभेन्थ पोजिसनमा, एथ पोजिसन, नाइन्थ पोजिसन हो। सो अब हामीले के गर्नु पर्यो भन्दा हरेकको लागि हरेक जुन छ ए बी सी डी ई एफ जी हरेक सेगमेन्टको लागि चाहिँ वी विल ड्र द के म्याप। के म्याप हामी किन बनाउनु पर्यो भन्दाखेरि चाहिँ फर द सिम्प्लिफिकेसन है। सो लेट्स ड्र द के म्याप फर segment A. We have 4 bits. गरौँ त ल A, B and that is C, D. One, two, three, 4. 1, 2, 3 and 4. 1, 2, 3, 4. 1, 2, 3 and 4. So यो हाम्रो के हो? 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0। ल अब के गर्नु पर्यो त हामीले? फर सेगमेन्ट ए को लागि कुन कुन पोजिसनमा चाहिँ सेगमेन्ट ए हाई भएको छ? सो फर सेगमेन्ट ए ल भन त ल कुन कुन पोजिसनमा हाई छ? 0 0 0 0 मा हाई छ, एउटा यहाँ भयो, अर्को हेर त 0 0 1 0 मा हाई छ हो। सो 0 भन त 1 र 4th पोजिसन बाहेक अरू सबै 1 र 4th पोजिसन बाहेक अरू सबै पख है त, भर्दै जाउँ है त। सो 0 0 1 0 मा 0 0 0 1 मा 0 दिएको छ, 0 0 0 1 मा 0 दिएको छ, त्यस पछाडि 0 0 1 0 मा 1 दिएको छ, 0 0 1 0 मा 1 दिएको छ, त्यस्तै गरी अर्को भनेको 0 0 1 1 मा पनि 1 दिएको छ, यही हो नि हैन? त्यस्तै गरी अर्को 0 1 0 1 मा पनि दिएको छ, 0 1 0 1 मा पनि हाई दिएको छ है। त्यस्तै गरी 0 1 1 1 मा पनि हाई दियो, र अर्को छ 0 1 1 0 मा पनि हाई दिएको छ, र 0 1 0 0 0 1 0 0 मा लो दियो हैन? त्यस्तै गरी अर्को छ 1 0 0 0 1 0 0 0 मा हाई आएको छ, त्यस्तै गरी 1 0 0 1 मा पनि हाई हो। यति नै हो हामीले दिएको भनेको। गर्न त ल एउटा दुईटा तीनटा चारवटा 4 2 जा 8 8 9 10 10 वटा भयो नि हैन? सो अब के गर्छौं भन्दाखेरि हामीले चाहिँ यो जुन अरु पोजिसनहरु छ त्यसमा चाहिँ हामीले चाहिँ वी विल युज डोन्ट केयर कन्डिसन। ठीक छ? हामीले 0 दिएको पनि फिल गर्यौं, 1 दिएको पनि फिल गर्यौं, र रिमेनिङ पोजिसनमा चाहिँ वी विल फिल विथ डोन्ट केयर कन्डिसन। सो डोन्ट केयर कन्डिसन राखौं यसरी। र अब ग्रुपिङ गरौँ ल। ल ग्रुपिङको लागि ल भनौं ल कुन कुन ग्रुप गर्ने होला। सुरुमा हामी के गर्छौं? ग्रुपिङ गर्नको लागि 2 टु द पावर n बाट गर्ने हो नि हैन? सो एउटा के हुन्छ 2 टु द पावर 0 दैट इज 1, त्यसपछि 2 4 8 16 यो अर्डरमा हो, 2 टु द पावर n मा हो हामीले ग्रुपिङ गर्ने। सो ग्रुपिङ गर्दाखेरि हामी सकभर के गर्छौं त भन्दाखेरि धेरैवटा चाहिँ के हो त भन्दाखेरि यो जुन एलिमेन्टहरुलाई के गर्न सक्छौं, के गरौँ त भन्दा ग्रुप गर्न खोजौं हो। सर त्यो डोन्ट केयर राखे नि हुन्छ, 0 राखे नि हुन्छ त्यहाँ कि डोन्ट केयर राख्ने हो? डोन्ट केयर राख्ने हो। 0 त हामीले जुन जुन पोजिसनमा छ त्यो पोजिसनमा 0 राख्ने हो। यस्तो जुन नट गिभनहरु हुन्छ त्यस्तोमा चाहिँ हामी डोन्ट केयर राखेर गर्छौं, 0 राख्दैनौं।
7 सेगमेन्ट डिस्प्लेमा है। ओके ल अब यसलाई ग्रुपिङ गर्नु पर्यो। हेर त यो 8 वटा 1 एउटा ग्रुप बन्न सक्छ हो। सो एउटा यो 1 लाई नै अब हामीले ग्रुप गर्नु पर्यो। सो यो 1 को मैले अर्को एउटा ग्रुप बनाइदिन्छु 4 वटाको यसरी अर्को ग्रुप बन्यो। त्यस्तै गरी यो दुईटालाई चाहिँ हामीले के गर्नु पर्यो अब ग्रुप गर्नुपर्ने छ। यो दुईटाको लागि मैले के गर्छु भन्दा सकभर धेरै मेम्बरको ग्रुप बनाउन खोज्ने हो। सो मैले यो दुईटाको मात्र ग्रुप बनाउनु भन्दा अथवा यो 4 वटाको मात्र ग्रुप बनाउनु भन्दा म के गर्छु भन्दा यो 8 वटाकै ग्रुप बनाइदिन्छु। सो यो 8 वटाकै मैले एउटा ग्रुप बनाइदिएँ। अब हाम्रो कुन बाँकी भयो यो एउटा मात्र यो 1 बाँकी भयो नि त ग्रुपिङ गर्नको लागि। सो 1 लाई हामीले आइसोलेट गर्नुपर्छ र यसमा पर्दैन नि हैन। सो यसलाई हामीले के गर्ने आइसोलेट नगर्ने। आइसोलेट नगरिसकेपछि हामी के गर्छौं दुईटा यो र यो पनि मिल्ने रहेछ यो र तलको पनि मिल्ने रहेछ। हामीले 4 वटा गर्न मिल्छ कि मिल्दैन यो चेक गर्छौं। हेर त यो पोजिसनमा 1 छ यो पोजिसनमा पनि 1 छ यो पोजिसनमा पनि 1 छ यो पोजिसनमा डोन्ट केयर छ भने यसलाई हामीले के को रूपमा युज गर्न सक्छौं त 1 को रूपमा युज गर्न सक्छौं है। सो अर्को हाम्रो पेयर कस्तो हुन्छ ग्रुप कस्तो हुन्छ यो 1 यो 1 यो र 1 र यो 1 ल। सो यसको आन्सर के हुन्छ त ए भनेको ल भन अब फर्स्टको लागि के होला फर्स्टको लागि हेर त ए र बी को के भएको छ बिट दुवैमा चेन्ज भएको छ हो 0 बाट 1 0 बाट 1 मात्रै हुन्छ सर हैन। सो यसो के हुनु भयो र त ए हाम्रो के छ 1 1 छ सरी ए हाम्रो के छ सी हाम्रो चाहिँ के छ 1 1 छ डी भनेको 1 बाट 0 छ। सो दिस इज सी प्लस ल। सेकेन्ड को लागि यो 4 वटा 1 को लागि भन त 4 वटा 1 को लागि 0 0 बी बी बार डी बार हो बीडी हो यो 4 वटा को लागि 1 1 1 1 को लागि यो 4 वटा को लागि हेर त बीचको लागि बी डी हो बीडी आउँछ त्यसको। ओके बीडी भयो। हामीले दुईटा सकायौं है एउटा सकायौं यो दुईटा सकायौं। अब जुन यो नीलो कलरले मैले गरेको छु 8 को त्यसको हेरौं ल। सो हेर त हाम्रो सीडी के भएको छ हेर त 0 बाट 1 भएको छ 1 बाट 0 भएको छ हामीले लिइरहनु परेन। यसो के हुन्छ हेर बी बाट पनि के छ 1 बाट 0 भएको छ भनेपछि ए भयो प्लस अब हाम्रो कुन बाँकी भयो यो 4 वटा कर्नरको 4 वटा कर्नरको लागि पनि हेरौं त ल के छ भनौं बी त हाम्रो 0 बाट 1 भएको छ लिनै परेन। बी हाम्रो के छ 0 छ भनेपछि बी बार डी बार। अब हामीले माथिको हेरौं 0 0 छ 1 0 छ भनेपछि सी हाम्रो चेन्ज भएको छ 0 बाट 1 मा सी लिन परेन। डी हाम्रो के छ डी छ भनेपछि 0 छ भनेपछि इट विल बी बी बार। ठीक छ यहाँसम्म ल। अब हेरौं त सर बीडी प्लस बी बार डी बार भनेको के हो 1 बीडी प्लस बी बार डी बार भनेको 1 हो र यसलाई मैले यस्तो लेख्न सक्छु जस्तै मेरो ए त्यस पछाडी गएर चाहिँ एक्स नर बी भनेको के हो ए बी प्लस ए बार बी बार यो हो सो यो हो नि हैन। सो मैले यसलाई के गर्न सक्ने भए त भन्दाखेरि ए प्लस सी यसलाई रिअरेन्ज गरौँ है त। सो ए प्लस सी प्लस बी एक्स नर डी ठीक छ। सो हामी यसरी नै के गर्छौं भन्दा सेगमेन्ट ए देखि सेगमेन्ट जी सम्मको सबैको निकाल्छौं है। यो सबै निकाल्नको लागि इट टेक्स टाइम हजुर के रे यो के म्यापको टेबल भरेको बुझ्दैन सर भनिदिनु
ओके सो यो टेबल बुझेको छ कि छैन यो ट्रुथ टेबल चाहिँ यो ट्रुथ टेबल त्यो बुझ्यो सर बुझ्यो ओके ओके ल यो बुझेको छौ भने यो बनाउन गाह्रो छैन है त सो ए को लागि हाम्रो हेर त 4 वटा बिट छ सो 4 वटा बिट छ भने नम्बर अफ स्क्वायर बक्स कतिवटा हुन्छ 16 वटा हुन्छ त्यहाँसम्म त बुझ्यो है एबीसीडी गरेर 16 वटा बक्स बनाएको त बुझ्यो ठीक छ अब ल हामीले हरेकमा यसरी यो पोजिसन राख्न आउँछ कि आउँदैन 0 0 0 1 1 1 1 0 यो पनि आउँछ यो पनि बुझ्यो होला सायद अब ए को लागि है त बुझ्यो ए को लागि तिमीले के गर्नु पर्यो र 0 0 0 0 पोजिसनमा 1 छ 0 0 0 0 पोजिसनमा 1 छ 0 0 0 1 पोजिसनमा 0 छ 0 0 0 1 पोजिसनमा 0 छ यहाँ जुन जुन भ्यालु दिएको छ नि ए को कुन पोजिसन हाई हुन्थ्यो सबै तिमीले फिल गर र जुन जुन पोजिसन बाँकी हुन्छ त्यसमा के गर भन्दाखेरि डोन्ट केयरले रिप्लेस गर बुझ्यौ बुझ्यो सर ओके ल सो हरेक सेगमेन्टको क्लासमा गर्नको लागि टेक्स टाइम है म यसको एन्सर मात्रै लेखिदिन्छु है त सो ए भनेको हाम्रो के भयो ए प्लस सी प्लस बी एक्सनर डी ठीक छ सो बी भनेको बी बार प्लस सी बार डी बार प्लस सीडी आउँछ है यो भनेको बी सर। बार हजुर ऊ त्यो तल हामीले त्यो 1 1 के रे त्यो 8 वटा वाला छ नि यो ब्लू कलर लेखो यो वाला रेड यो वाला त्यो हजुर? डोन्ट केयरलाई इग्नोर गरेर त्यो माथिको 1 1 को मात्र 4 वटा लियो भने चाहिँ एन्सर बी छ कुन भनेको तिमीले तिम्रो नोइज अलिकति प्रब्लम आइरहेको छ भन त भोइस अलिकति अड्किरहेको छ नि थोडा रातो वाला ब्रो कुन यो भनेको 8 वटा यो- के रे 8 वटा रातो यो 8 वटा रातो Yes. मध्ये यो 4 वटा मात्र लिने भनेको अँ यो 4 वटा मात्रै लिने भनेको हैन यही त्यो हुन्छ मैले तिम्रो एकदम इन्ट्रोभर्ट भएर आइरहेको छ तिम्रो भोइस अलिक क्लियर सुनिन मेरो मात्रै त्यस्तो हो कि अरूको पनि त्यस्तै भइरहेको छ उसको आवाज सबमा त्यस्तै छ सर काटिएर फेरि भन त अविनाश हो त्यो 8 वटा भएको ठाउँमा त्यो माथिको 4टा 1 मात्रै लिएर गर्दाखेरि बिग्रिन्छ कि बिग्रिँदैन भनेर सोधेको छु ए होइन होइन यस्तो हुन्छ हाम्रो है के म्यापले चाहिँ के गर्ने हो भन्दाखेरि चाहिँ सिम्प्लिफाइड फर्ममा चाहिँ आन्सर निकाल्ने हो नि त सो यसलाई हामीले 4 वटा मात्रै गर्यो भने चाहिँ त्यसबाट आउने जुन एक्सप्रेसन छ त्यसलाई फर्दर सिम्प्लिफाई गर्न मिल्छ कि र हाम्रो चाहिँ के म्याप युज गर्नुको कारण के हो भन्दाखेरि चाहिँ सिम्प्लिफाइड फर्ममा एकचोटिमै आन्सर आओस् भनेर हो 4 वटा गर्दाखेरि पनि हुन्छ तर त्यसले चाहिँ मोर सिम्प्लिफाइड फर्ममा आउँदैन द्याट मिन्स फर्दर यसलाई सिम्प्लिफाई गर्न मिल्छ कि सो त्यसरी हामी कहिले पनि गर्दैनौँ है हाम्रो के म्यापले रुल नै के भन्छ भन्दाखेरि सकभर धेरै नम्बर अफ जुन लजिक लेभल हाई छ त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दा इन्कर्पोरेट गर्नु पर्यो ठिक छ सो ग्रुपिङ गर्दाखेरिको त्यो नियम नै त्यही हो कि यदि म्याक्सिमम नम्बर अफ हाई लेभल जुन छ 1 भनौँ अहिले केसमा त्यसलाई इन्कर्पोरेट गर्न सकेन भने बल्ल अनि हामी चाहिँ कम लेभलमा गर्छौँ कि बुझ्यौ अविनाश Yes. ओके ल सो मैले अहिले तिमीहरूलाई ए को गरेर देखाएँ हैन बी को लागि सी को लागि डी बी सी डी ई एफ जी यसको लागि सबैले गरौँ त के आउँछ है प्र्याक्टिस हुन्छ है यो तिमीहरूले चाहिँ एक्जामको लागि पनि प्र्याक्टिस हुन्छ है यो केसको गर्ने भन्नुभएको छ जसरी मैले ए बिटको लागि गरेँ नि यो ए सेगमेन्टको लागि त्यसै गरी बी सी डी ई एफ जी को लागि पनि गरौँ भनेको म चाहिँ यहाँ चाहिँ सिम्प्लिफाइड फर्म लेखिदिन्छु तिमीहरूले चाहिँ गर्ने है त सी भनेको सी बार प्लस डी प्लस
B यो आउँछ है एन्ड D इक्वल टु A प्लस B बार D बार प्लस B बार C प्लस C D बार प्लस B C बार D आउँछ एन्ड E इक्वल टु C D बार प्लस B बार D बार आउँछ F इक्वल टु A प्लस C बार D बार प्लस BD बार प्लस BC बार तिमीहरूले पनि भेरिफाई गर्नु है यो मैले यो गर्दाखेरि चाहिँ रङ भएको पनि हुनसक्छ है एन्ड G भनेको A बार प्लस BC बार प्लस CD बार प्लस B बार C सो हरेक बिटको हामीले हरेक सेगमेन्टको हामीले चाहिँ सिम्प्लिफाइड फर्ममा लेख्यो भने के आउने भयो त A को B को C D E F G यो कुन टाइपको लागि हो रे हामीले कुन टाइप गर्दैछौँ अहिले कमन एनोड क्याथोड कमन क्याथोड टाइप यो सारो तिमीहरूले A देखि G सम्मको एन्सर आफूले पनि निकाल्नु है A देखि G सम्मको के म्याप युज गरेर ओके सो अब हामीले के गर्नु पर्यो भन्दाखेरि अर्को नेक्स्ट स्टेप के हो कुनै पनि डिजाइनको सुरुमा हामीले ट्रुथ टेबल बनायौं त्यसपछि हामीले त्यसको के गर्यौं एक्सप्रेसन लेख्यौं फाइनल हाम्रो के बाँकी छ सर्किट डायग्राम बाँकी छ है सो सर्किट डायग्राम पनि बनाउन सकिन्छ सो लेट्स टेक 4 इनपुट लाइन्स A बार सर हामीले एनोडको चाहिँ गर्नु पर्दैन एनोडको पर्दैन क्याथोडको गर्यो भयो एनोडको पनि यु क्यान डु योर सेल्फ है एउटा गरिसके पछाडि कन्सेप्ट सेम नै हो ट्रुथ टेबलमा मात्रै अलिकति फरक आउँछ कन्सेप्ट सेम नै हो C bar and then D bar ल यो A B C D र तिमीहरूलाई मैले के पनि भन्न चाहे भन्दाखेरि यो जुन तिमीहरूले यो लजिक सर्किट बनाउँछौ नि A B C D यो जुन अर्डरमा माथि यहाँ लेखिएको छ हेर त A B C D D लाई हामीले के बनाएको छौं अहिले LSB बनाएको छौं नि हैन सो यही अर्डरमा गर्ने है Okay, so A, B, C, D, you will have the input line. हो अब तिम्रो A को लागि एउटा म एउटा गर्दिन्छु सेगमेन्ट A को लागि के चाहिएको छ र त A चाहिएको छ यहाँबाट हाम्रो के आउँछ A कम्प्लिमेन्ट यो लाइनबाट हाम्रो B कम्प्लिमेन्ट आयो यो लाइनबाट C कम्प्लिमेन्ट र यो लाइनबाट हाम्रो आउँछ D कम्प्लिमेन्ट ठीक छ सो सेगमेन्ट A भनेको के हो A plus C plus B XNOR D हो B XNOR D सो B र D लाई के गर्नु पर्यो XNOR गर्नु पर्यो सो XNOR को सिम्बल यही हो नि हैन
यही हो। सो अब हेर त के गर्नु पर्यो, ए लाई सी लाई र बी एक्सनर डी, यसबाट हाम्रो के आइरहेको छ, बी एक्सनर डी आइरहेको छ। सबैलाई के गर्नु पर्यो, अर गर्नु पर्यो। सो वी निड अर गेट हियर, द आउटपुट विल बी ए। ठिक छ, यसलाई पनि लगेर चाहिँ अर गेटको इनपुटमा जोड, यसलाई पनि लगेर अर गेटको इनपुटमा जोड, र यसलाई पनि के गर, यसको इनपुटमा जोडिदेऊ, र द फाइनल आउटपुट विल बी के हो, ए। ठिक छ, सो यसरी नै ए को भयो, बी सी डी ई एफ जी को बनाउनु पर्यो है। सो यु क्यान सिमिलरली फर के हो, बी सी डी ई एफ एन्ड जी। सर यो हजुरले ए को लागि बनाएको होइन? हो। अनि सी को कसरी गर्नु सर? त्यो बी बार र अनि सी एक्सनर डी मात्र गर्ने होइन? सी भनेको यो सी, ए बुझेँ सर, बुझेँ, मैले बी को हेरेर रहेछ। ए ओके, यहाँ छ है, ए बी सी डी ई एफ जी, हरेक सेगमेन्टको लागि चाहिँ यसको जुन फाइनल सिम्प्लिफाइड फर्म छ यहाँ दिएको छ, यसको आधारमा हामीले के गर्नुपर्छ, सर्किट डायग्राम बनाउनुपर्छ। सो सिमिलरली फर बी सी डी ई एफ एन्ड जी, यु क्यान डु इट योरसेल्फ है त। केही नबुझेको छ यहाँसम्म? छैन सर। मिकल पौडेल एब्सेन्ट थियो सायद लास्ट क्लासमा, आई गेस। सर बुझेछु सर। ओके, सो तिमीहरू यो कम्प्लिट गर्न सक्छौ होइन? हामी अगाडि बढ्ने हो कि एकछिन गर्छौ तिमीहरू? अगाडि बढ्ने भए मसँग एउटा क्वेसन थियो प्र्याक्टिस गर्नको लागि। एकछिन कम्प्लिट गर्ने हो, यो गर्दै हो, रेस्पोन्स गरौँ, रेस्पोन्स गरौँ। गर्दैछ सर। ओके, ल कम्प्लिट गरौँ नि त। अनि मैले आज हाम्रो कुशल भण्डारी, अर्को एउटा भण्डारी भाइ पनि थियो नि, कुन चाहिँ हो? कुशल, लाइनमा छौ तिमी? एब्सेन्ट धेरै थियो है, एब्सेन्ट नहो है। अर्को के भण्डारी थियो क्लासमा? योगेश भण्डारी। के चाहिँ योगेश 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 भण्डारी। सन्देश भण्डारी भन्न खोजेको मैले, सन्देश सन्देश। नितेश भण्डारी। भण्डारी धेरै रहेछ नि त। सन्देश र कुशल भन्न खोजेको मैले। लाइनमा छौ दुईजना? कुशल एन्ड सन्देश छैन? दुईजनाको अलिक धेरै एब्सेन्ट थिए होइन, केही प्रब्लम भएको हो? कसैलाई थाहा छ दुईजना धेरै एब्सेन्ट भएको पछाडि किन भएको त्यस्तो? एनीवन सियर? कुशललाई त कोरोना भएको थियो सर, अर्कोलाई थाहा भएन। ए सक्यो होला है त। लेट्स प्रोसिड। के बाँकी छ अझै? भयो सर। अर्को के छ? गर्ल्स प्यानल।
मुना, मनिषा, मनिता, भयो सर। ओके यु क्यान कम्प्लिट इट युर सेल्फ है त बाँकी उनीहरूको। सो हामी एउटा क्वेसन हेर्छौँ अब प्र्याक्टिस क्वेसन फर के हो डिकोडरको लागि। सो एउटा क्वेसन छ हामीलाई डिजाइन है, डिजाइन अ डिकोडर where f represents the function below। हामीलाई के दिएको छ भन्दा f1 भनेको चाहिँ summation m 0 2 and 3, f2 भनेको summation m 2 5 and 7, f3 भनेको summation m 1 4 and 6 र function 4 भनेको चाहिँ summation m 2 3 and 4। ओके सो क्वेसन चाहिँ यो छ हैन, हामीले के गर्नुपर्ने छ भन्दा एउटा चाहिँ डिकोडर चाहिँ हामीले डिजाइन गर्नुपर्ने छ जसमा चाहिँ f भनेको चाहिँ हाम्रो के हो फंक्सन चाहिँ रिप्रेजेन्ट गरेको छ। ठीक छ, सो जसमा पनि के छ भन्दाखेरि चाहिँ चारवटा चाहिँ डिफरेन्ट फंक्सन f1 f2 f3 f4 गरेर चाहिँ के छ त भन्दाखेरि चाहिँ फंक्सनलाई डिफाइन गरेको छ। र हाम्रो क्वेसनमा के दिएको छ र त समेसन m भनेको के हो हाम्रो मिन टर्म्स दिएको छ, मिन टर्म्स दिएको छ। ल सो लेट्स डिजाइन द डिकोडर। हामीले कुन चाहिँ डिकोडर युज गर्दाखेरि यो सबैलाई चाहिँ कोअपरेट गर्न सकिन्छ होला भन्न त। ल कुन चाहिँ डिकोडर युज गर्ने, हामीले के दिएको छ मिन टर्म्स दिएको छ, र कुन चाहिँ डिकोडर युज गर्दा हुन्छ होला। व्हिच डिकोडर डु यु प्रिफर यस्तो केसमा? 3:8। 3:8। अरुलाई सबैजना 3:8 नै हो, अरु के छ 2:4 भन्ने कोही छ अथवा 4:16 भन्ने, 2/4 डिकोडर भन्ने अथवा 4/16 भन्ने कोही छौं हामी? 3/8 बाहेक नो वान। ओके सो कोही पनि छैन, त्यसभए लेट्स डिजाइन विथ 3/8 है त। सो हजुर केही सुन्न लागेको हो? ओके कसकोबाट हो नोइज आएको छ प्लिज म्युट गर है। लेट्स डिजाइन अ डिकोडर डिकोडर 3/8 having the function f such that के हो त f is function of a b and c। मैले किन एबीसी भनेर लेखेको भन्दाखेरि चाहिँ हामीले 3/8 डिकोडर युज गर्दैछौँ हो, जसको लागि के हुन्छ तीनटा इनपुट हुन्छ। सो त्यही भएर मैले लेट्स से इट्स एबीसी। सर म एबीसी युज गर्दैन XYZ युज गर्छु। ओके फाइन है। सो मैले तीनटा चाहिँ के लिए त भन्दाखेरि इनपुट। सो द नम्बर अफ इनपुट्स इक्वल टु 3 हो। सो लेट्स डिजाइन है त।
ल हामीले यहाँ के हुनु पर्यो भन्दा ए बी एन्ड सी आउटपुट लाइनमा हामीलाई के दिएको छ हेर त मिन टर्म्स दिएको छ नि हैन सो लेट्स से दिस इज m0 m1 m2 m3 m4 m5 m6 and m7 तिमीहरु गर है प्र्याक्टिस गर्दै गर है ओके सो अब हामीलाई के चाहियो भन्दा ट्रुथ टेबल बनाउनु पर्यो नि हैन ल ट्रुथ टेबल बनाइदेऊ यसमा ए बी सी भनेर बनाइदेऊ एउटा अब आउटपुटमा के हुन्छ एउटा फंक्सन f1 छ त्यस्तै गरी f2 छ f3 छ एन्ड f4 छ ल यसलाई भर इनपुट्स भनेर लेख यता आउटपुट्स भनेर लेख यसको कम्बिनेसन लेख त्यसपछि चाहिँ कुन पोजिसनमा चाहिँ f1 हाई हुन्छ त्यसमा 1 राख त्यस्तै गरी कुन पोजिसनमा f2 हाई हुन्छ त्यसमा 1 राख f3 मा 1 राख भन्नाको अर्थ 0 0 0 0 0 1 0 1 0 0 1 1 1 0 0 1 0 1 1 1 0 and 1 1 1 र f1 मा कुन पोजिसनमा हाई छ हेर त मिन टर्म्समा 0 2 3 सो 0 2 and 3 पोजिसन हो 0 1 2 3 यो पोजिसन भनेको के हो f1 हो f2 को लागि हेर त के छ 2 5 7 0 1 2 3 4 5 6 7 अर्को हेर f3 को लागि 1 4 6 1 2 3 4 5 6 हो र f4 को लागि हेर 2 3 4 0 1 2 3 4 ठीक छ ल तिम्रो यम नोटबाट के आउँछ भन त यम नोटबाट के आउँछ आउटपुट एम नोटबाट के आउँछ एम नोटमा के आउँछ ए बार बी बार सी बार यो m1 भनेको ए बार बी बार सी m2 भनेको ए बार बी सी बार ए बार बी सी ए बी बार सी बार ए बी बी बार सी ए बी सी बार र अर्को ए बी सी हो सो तिमीले के गर हरेकबाट यसरी लाइन लिऊ m3 m4 m5 this is m6 and this is m7 ल सो फंक्सन 1 f1 भनेको चाहिँ हेर त कुन मेन पोजिसन आयो भने चाहिँ फंक्सन 1 एक्टिभेट हुन्छ ल भन त 0 हो 0 एउटा 0 त्यस्तै गरी 2 2 र 3 3 हो 3 यही हो f1 भनेको हो सर सो यसलाई के गर्नु पर्यो और गर्नु पर्यो ल यो के हो हाम्रो f1 हो र f2 को लागि भन त f2 2 5 7 2 5 and 7 यो के हो f2 f3 को लागि 1 4 6 1 4 and 6 यो के हो f3 र f4 को लागि 2 3 4
2 3 4 ल 2 मैले यो पोइन्टबाट लिएँ 3 यहाँबाट लिएँ र 4 मैले यहाँबाट लिएँ सो यसलाई के गर अर गर यो के हो त F4 यो F3 F1 F2 F3 and F4 ठीक छ सो फिगर भनेर लेख्दियौ 3/8 decoder for given function f सकियो के गर्दैछ गर्दै हो ओके सो यहाँनिर लेखिदिन सक्छौ 3/8 decoder यो कनेक्सन पुरै देखाउनु पर्छ है यहाँसम्म यो कनेक्सन अर गेटसम्म पुग्नु पर्छ है सबै ओके सो तिमीलाई चाहिँ यदि एक्जाममा चाहिँ डिकोडर इम्प्लिमेन्ट गरेर डिकोडर इम्प्लिमेन्ट गर्ने खालको चाहिँ क्वेसनहरु आयो भने तिमीले के गर्छौ त भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ चुज suitable decoder that is n2 to the power n decoder है सेकेन्ड स्टेपमा तिमीले के गर्छौ क्वेसनमा दिएको छ भने तिमीले के गर्छौ जेनेरेट मिन टर्म्स है क्वेसनमा तिमीलाई मिन टर्म्स दिएको छ म्याक्स टर्म दिएको छ हैन इट डिपेन्ड्स हैन मिन टर्म्स नै दिन्छ त्यसपछि थर्डमा के गर्छौ तिमीले ट्रुथ टेबल बनाइ हेर्छौ हैन त्यसमा चाहिँ फोर्थमा के गर्नु पर्यो त अर अपरेसन गर्नु पर्यो हैन त फंक्सन 1 फंक्सन 2 भन्दाखेरि चाहिँ अर अपरेसन हो पर इच फंक्सन यो गरी चाहिँ हाम्रो सकिन्छ डिजाइन हैन सो यो स्टेपलाई चाहिँ फलो गर्यो भने चाहिँ मिस्टेक हुँदैन है सक्यो यहाँसम्म सबैको ओके ल सो दिस इज अल अबाउट डिकोडर है डिकोडरमा हामीले के हेर्यौं त भन्दाखेरि डिफरेन्ट 2/4 डिकोडर हेर्यौं 3/8 डिकोडरहरु हेर्यौं हैन 4/16 डिकोडर कसरी गर्ने हेर्यौं त्यसपछि डिकोडरको डिजाइनहरु हेर्यौं एक दुईटा है त्यस्तै गरी अब बीसीडी टु के हो त डेसिमल कन्भर्टर युजिङ डिकोडर त्यो पनि हेर्यौं है र अर्को के पनि हेर्यौं त भन्दाखेरि 7 सेगमेन्ट डिकोडर पनि हेर्यौं जसमा हामीले के हेर्यौं त क्याथोड टाइपको चाहिँ डिकोडर चाहिँ युज गरेको थियौं हो कमन क्याथोड टाइपको र अहिले हामी के गर्यौं एक्जाम्पलको पनि गर्यौं है सो इट कभर्स द कन्सेप्ट अफ डिकोडर है त सो म तिमीहरुलाई एउटा टपिक इन्ट्रोड्युस मात्रै गर्छु अब पढाउँदिन जस्ट इन्ट्रोड्युस मात्रै है त सो इन्कोडर भनेको के होला त अब हामीले डिकोडर पढ्यौं हैन इन्कोडर भनेको चाहिँ के होला त
व्हाट इज इनकोडर? डिकोडरको अपोजिट काम गर्ने। हो एक्ज्याक्टली। सो इनकोडर पनि के हो त भन्दाखेरि कम्बिनेसनल सर्किट नै हो जसले के गर्छ त भन्दाखेरि चाहिँ which performs opposite of के हो डिकोडर हैन त। सो डिकोडरमा हामीले के गर्थ्यौं त भन्दाखेरि n इनपुट छ भने 2 to the power n के हुन्थ्यो आउटपुट हुन्थ्यो नि। सो इनकोडरमा के हुन्छ भन्दाखेरि के हुन्छ इफ वी हैव 2n input 2n input then it will give us n output. n outputs la. So if we have 2 to the power n inputs it will give us n outputs. So this is के हो त encoder 2 to the power n is to n. So figure मा block diagram of के हो encoder. ओके सो यहाँसम्म सक्यो होला हैन। सो इनकोडरमा चाहिँ के पनि हुन्छ भन्दाखेरि सो हामीसँग नम्बर अफ इनपुट लाइन्सहरु छ भने एट अ टाइम एउटा लाइन चाहिँ हाम्रो हाई हुन्छ। ठीक छ भन्नको अर्थ कस्तो भन्दाखेरि जस्तै हाम्रो चाहिँ यो हाम्रो चाहिँ डिनट D1 D2 D3 छ भने हामीलाई यो चाहिँ के हुन्छ त A र B हुन्छ नि हैन। सो एट अ टाइम हाम्रो एउटा लाइन चाहिँ हाई हुन्छ के जस्तै D1 D नट हाई होला अथवा चाहिँ D1 हाई होला अथवा D2 हाई होला अथवा D3 हाई होला। ठीक छ सो इनकोडर भन्ने बित्तिकै के हो त भन्दा इट इज अ कम्बिनेशनल सर्किट which has 2 to the power n input lines or which gives to the n inputs line. ठीक छ सो यो चाहिँ हाम्रो के हो त भन्दा जनरल इन्ट्रोडक्सन हो इनकोडरको। अबको नेक्स्ट क्लासमा चाहिँ हामी इनकोडरको बारेमा डिस्कस गर्छौं। सो आजको लागि यति नै र भोलि तिमीहरुको टेस्ट हुन्छ बी प्रिपेयर्ड है त त्यसको लागि। नथिङ ओके देन सो आई विल स्टप शेयरिङ है भोलि टेस्ट हुन्छ अनि फर्स्ट आई विल डाउनलोड योर एटेन्डेन्स। Okay. See you in the next class. Take care. Stay safe. Bye bye.